यो व्हाट्सअप गाइस स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा। आजको भिडियो पनि एकदमै स्पेशल छ हामीसँग। म आज एउटा कार्डिस्टको एउटा सानो मुभ छ फल्स कट भन्ने, र म चाहिँ आज तपाईहरुलाई फल्स कट सिकाउन गइरहेको छु है। फल्स कट भनेको एउटा कार्डिस्टलाई अथवा एउटा मजिशियन जसलाई भए पनि यो आउनै पर्ने मुभ हो। यो प्रोफेसनल देखि बिगिनर सबैले युज गर्छन् यो हैन। र कार्डिस्टमा चाहिँ यो एकदमै युज हुन्छ, खास गरी म्याजिक अथवा म्याजिक गर्नुहुन्छ भने तपाईहरु म्याजिशियन्सहरुले यो एकदमै युज गर्ने गर्छन्। अब युज गरेर के हुन्छ कसो हुन्छ तपाईहरुलाई थाहा नहुन सक्छ। म भिडियो पुरा हेर्नु होला, म भिडियोमा भन्नेछु। फल्स कट भनेको के हो त्यो जानौँ है त। अब नामबाटै चिनिन्छ, फल्स भनेको झुक्याएर झुक्याउने कट है। अब फल्स कटमा के हुन्छ भने तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मसँग सुरुमा पानाको छक्का छ नि हैन। अब मैले यसलाई यसरी कट्सहरु र्यान्डम कट्सहरु दिएँ हैन। दिएर पनि यसलाई चाहिँ जसरी हुन्छ मैले टपमै कन्ट्रोल गर्छु क्या। यो कार्डलाई मात्रै हैन पुरै डेकलाई नै जसरी भए पनि कट दिएर पनि स्पेक्टलाई अलिकति कन्भिन्सिङ लागेर पनि मैले डेक नकाटिकन काटेको जस्तो देखाएर कन्ट्रोल गर्न सक्छु है। अब भन्दा अलिकति बुझ्नु भएन होला है। अब सिधै कसरी गर्ने भनेर म सिकाउँछु नि, त्यही अरु कुरा गरौँला। सो नम्बर 1 मा चाहिँ छ हाम्रो साइड कट है। हेर्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ मैले यहाँ एउटा क्वीन इटाको मिसी राखेँ। यसलाई काटेर पनि मैले जसरी छ यसलाई टपमै कन्ट्रोल गरेँ। अब यो कसरी गर्ने त है। यसमा के हुन्छ मैले तपाईहरुलाई उल्टो बनाएर सिकाएँ है। अब सुल्टो बनाएर अलिकति गाह्रो हुनसक्छ है। एउटा कार्डलाई चाहिँ यो पुरै डेकको चाहिँ जस्तो अर्डरमा राखेको छ नि काटेर पनि त्यस्तै हुन्छ कि। काटे पनि नकाटिए पनि काटेको जस्तो देखाउने हो। के गर्ने तपाईहरुले यसरी समात्नु पर्ने हुन्छ तासलाई। यसरी हेर्न सक्नुहुन्छ पिङ्की फिङ्गर, यसको कुनै काम छैन ड्रिबल गरेको ग्रिपमा। त्यसपछि यहाँबाट तपाईहरुले लगभग आधा कार्ड जति यता उठाइदिने कि यो बिचको चोरी आउँदाले यहाँ उठाइदिने है। यहाँ उठाइदिसकेपछि तपाईहरुले यसरी ग्रिप गर्नुस्, यसरी यहाँ यसरी हान्नुस् र यही तासलाई यो प्याकेटले यहाँ तल राखिदिएर त्यस्तो गर्नुस्। क्वीन तपाईको टपमै कन्ट्रोल हुन्छ। अब स्पिडमा गर्दाखेरि काटेको जस्तो देखिन्छ है। अब पछाडिबाट कुन यतापट्टि हो कुन यतापट्टि यो सबै उस्तै हुन्छ नि त। डेकहरु त कार्ड फरक हुने त होइन नि, त्यही भएर खासै थाहा हुन्न। म लास्ट एकपल्ट भने है। यो यसरी ग्रिप गर्ने, यहाँबाट आधालाई यता उठाइदिने है। यहाँबाट यस्तो गरेर हाने जस्तो गर्ने, यसलाई यहाँ र यसलाई यहाँ। सो नम्बर 2 मा छ रोल अफ कट है। हेर्न सक्नुहुन्छ। सो अलिकति रोल गरेर यसरी कट गर्ने भएर रोल अफ कट भनिएको। यसलाई ठ्याक्कै नाम त थाहा छैन है, त्यही पनि मैले यतिकै भन्दै। तपाईहरुले जे नामले बोलाए पनि हैन मेन कुरो भनेको जान्नुपर्ने। अब यो मुभलाई गर्नलाई तपाईहरुले मैले यसरी फेरि उल्टो पारेर सिकाएँ। यो चाहिँ मेरो पर्सनल फेभरेट पनि हो, किनभने एकदमै कन्भिन्सिङ लाग्छ कि स्पेक्टेटरहरूलाई हेर्दाखेरि पनि काटेकै जस्तो देखिन्छ तर वास्तवमा काटिएको हुन्छ डेक है। हेर्न सक्नुहुन्छ है। यस्तो छ मेरो अर्डर केही डेकको, र मैले यहाँबाट यसरी उठाएँ कि यसरी हुन्छ नि यहाँबाट पहिकै ग्रिपमा यसरी उठाएँ। उठाएर तपाईहरुले के गर्ने भने यहाँबाट यसरी लगभग आधा जतिको यसरी हेर्न सक्नुहुन्छ। यो बिचको औँलामा यसरी पिभट पोइन्ट भन्छौँ नि हामीले, बिचको औँला पिभट पोइन्ट हुन्छ। यहाँबाट यदि आधा जति उठाइदिने हैन, आधा जति उठाएर यहाँ यसरी घुमाएर यसलाई यहाँ राखिदिने, फेरि यसलाई त्यो माथि राखिदिने। नर्मली हामीले काट्नु पऱ्यो भने के गर्छौँ नि यसो गरेर यसरी अनि अर्कोलाई यसरी राख्छौँ हैन। तर यो गर्ने बेलामा हामीले के गर्छौँ यसरी उठाउँछौँ, यस्तो घुमाउँछौँ र यसलाई यो हातलाई यहाँबाट यसरी माथि यस्तो राख्छौँ र फेरि यही प्याकेट नै यहाँ माथि रहिजान्छौँ है। किनभने यो एकदमै के हुन्छ फेरि अहिले मैले भनिहालेँ सबै डेक उस्तै हुन्छ। फास्टमा गएर यसरी मिलाइदिने हो भने शङ्का भन्ने त कुनै कुरै भएको छैन। र 3 नम्बरमा छ हाम्रो स्टेप कट। अब एउटा कुरो चाहिँ के सुन्नुहोस् भने मैले कटहरूको आफैले यतिकै ऱ्यान्डमली नाम दिएको हो, कुनै फिक्स छैन है। धेरैजनाले यसरी नै युज गर्छन्। अब नाम चाहिँ मलाई खासै थाहा भएन, यदि तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला है। र नम्बर 3 मा छ यो हाम्रो यो स्टेप कट भनिदिएँ त मैले। यसमा के हुन्छ हेर्नु है, मैले यो सब गरेर देखाइदिएँ। पानाको इँटाको दर छ, एकदम फेयर देखिन्छ। यो पनि मैले धेरै ठाउँमा युज गरिरहेको हुन्छु। तपाईँहरू भिडियोहरूमा याद गर्नुभएको छ कि छैन है। सो यसलाई गर्नलाई चाहिँ 3 स्टेपको कट हो है। अब यसमा के गर्नुपर्ने हुन्छ मैले सुरुमा यस्तो गर्न सिकाएको थिएँ नि तपाईँहरूलाई होइन। ठ्याक्कै त्यही ग्रिप हो, ग्रिप मैले अरू यसमा कुनै पनि खासै डिफ्रेन्स छैन, त्यही हो। त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ यहाँबाट एक प्याकेट क्या लगभग आधाभन्दा अलिकति माथि जति यसरी यहाँ लिने। त्यसपछि अर्को प्याकेट लिने बेलामा चाहिँ यसलाई लगभग कहाँनिर भने लगभग यसलाई अलिकति छुट्याएर क्या तलको डेक र माथिको डेक छुट्टिने गरी यसलाई फिङ्गर राखेर हुन्छ कि के गरेर हुन्छ छुट्याउने। र त्यसपछि अर्को डेकलाई यहाँ यस्तो, त्यसपछि यसलाई यहाँ ब्रेक माथिबाट उचालेर यस्तो यस्तो है। तपाईँहरूले बुझ्नुभयो होला। म फेरि एकपटक भन्छु। यहाँबाट यस्तो तान्ने यस्तो, त्यसपछि यहाँ सानो ब्रेक मेन्टेन गरे पनि हुन्छ यसरी, पिङ्की ब्रेक लिए नि हुन्छ। र त्यसपछि थर्डलाई यहाँ राखे नि हुन्छ। अब खासै नराख्नु होला है। 1 2 3 यसरी है। लास्ट एकपल्ट गरेँ मैले उल्टो बनाइदिएर यसलाई यहाँ सेकेन्डकोलाई यहाँ, त्यसपछि यहाँ थर्डकोलाई ल्याएर यसलाई यहाँ राखिदिने, यहाँ राखिदिने र यसलाई 3 लाई यसमा आउँछ है। फास्टमा गर्नु भने यस्तै हुन्छ, शङ्का हुने पनि कुनै पनि कुरै छैन। ल
सो यो फल्स कट्सहरू चाहिँ एकदम युज हुन्छ, मैले भनिहालेँ, यसको बारेमा म कुरा गर्दिनँ। यस्ता फल्स कटहरू अनि टन्नै भेट्न सक्नुहुन्छ तपाईँहरूले युट्युबमा है। अब यो चाहिँ बिगिनर्सहरूको लागि थियो, अलि इन्टरमिडिएट लेभलहरू हुनुहुन्छ भने तपाईँहरू सिक्दा हुन्छ। यसमा खासै त्यस्तो बिगिनर भनेर सुरुको लागि पनि होइन, त्यो एकदमै कन्भिन्सिङ देखिन्छ। फल्स कटहरू जति सजिलो जति सिम्पल देखियो नि होइन, त्यति नै यसको भिडियोहरूलाई शङ्का हुँदैन, हेर्ने मान्छेहरूले पनि ल यसले गरेको छ है भन्ने हुन्छ। र अर्को कुरो चाहिँ तपाईँहरूले धेरै अन्डर कटहरू धेरै कटहरू भेट्न सक्नुहुन्छ होइन। जस्तो कुनै यहीँ यसरी ब्रेक राखेर ब्रेकबाट 1 2 3 यस्तो उठाउने, त्यसपछि यहीँ हातैमा कार्ड लिएर यहाँ त्यो फल्स अन्डरकट कपाल अफ फर्स्ट दिएको भन्दै यसरी दिन्छ नि होइन। त्यो चाहिँ खासै मलाई कन्भिन्सिङ लाग्दैन है, मलाई मेरो विचारबाट मलाई मेरो विचार राखिरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ है? यो चाहिँ मेरो 3टा फेभरेट कट्सहरू थियो, म जेनरली यही युज गर्छु। अरू सार्ले भन्ने कट्सहरू त छँदैछन् होइन, तिनीहरू म रेयरली युज गर्छु है। त्यो जति सजिलो जति सिम्पल देखियो त्यति नै स्पेक्टेटरहरूले बिलिभ गर्छन् है। सो यही कट्सहरू सिक्नैपर्छ भन्ने छैन, सिक्न जसलाई मन लाग्छ फल्स कटहरू आउँदैन भने सिक्नु होला। यति भन्दै म आजको भिडियोबाट बिदा माग्छु, फेरि छिटै भेटौँला। हस् त, धन्यवाद।